रेडियो कान्तिपुर रेडियो राष्ट्रको प्रहरीमा कायम प्रहरी नायब महानिरीक्षक डीआईजीको रिक्त पदमा गृह मन्त्रालयद्वारा बढुवा तयारी प्रदेश दुईमा विपद व्यवस्थापनको रकम सुरक्षा निकायले अत्याधिक खर्च गरेको भन्दै विरोध कोविड 19 को महामारी विरुद्ध प्रभावकारी योजना बनाउन सरकार चुकेको समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री भट्टराईको आरोप पीडितलाई राहत दिन आर्थिक स्रोतको कमी नभएको दावी विश्वव्यापी महामारीको रूप लिएको कोविड 19 का कारण 88,000 बढीको मृत्यु संक्रमितको संख्या 15,00,000 नाग्यो र प्रिमियर लिगका खेलाडीद्वारा कोविड 19 विरुद्ध साझा अभियान सुरु गर्व गर्न योग्य निर्णय आएको बेलायती स्वास्थ्य मन्त्री म्याटको भनाई नमस्कार कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल समाचार अब विस्तारमा सरकारले नेपाल प्रहरीमा कायम प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी कटौती गरेसँगै गृह मन्त्रालयले बढुवाको तयारी थालेको छ प्रहरीमा जनपथ समूहतर्फ 26 डीआईजीको दरबन्दीमा करिब आधाले कटौती गर्दै गत सोमबार बसेको मन्त्री परिषद बैठकले 14 झारेको थियो दरबन्दी कटौतीसँगै प्रहरीमा कायम 14 डीआईजी मध्ये रिक्त 10 पदका लागि गृहले प्रक्रिया अगाडि बढाएको हो गृह सचिव महेश्वर न्युपानेको अध्यक्षतामा बस्ने बढुवा सिफारिस समितिले डीआईजी बढुवाको टुङ्गो लगाउनेछ रिक्त 10 पदका लागि अहिले 34 वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी प्रतिस्पर्धामा छन् 2049 वैशाख 19 र चैत 11 प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका 98 ब्याची र वैकल्पिक 101 ब्याचीबाट प्रतिस्पर्धामा रहेका उनीहरू 2074 साउन 32 र 2075 जेठ 2 गते एसएसपीमा बढुवा भएका हुन् वरियता अनुसार 98 ब्याचीका एसएसपी घनश्याम अर्याल गणेश बहादुर अयर तथा 101 ब्याचका धीरज प्रताप सिंह सहकुल बहादुर थापा लगायत डीआईजीको प्रतिस्पर्धामा छन् दरबन्दी कटौतीसँगै रिक्त पद कम र आकांक्षी बढी भएपछि डीआईजी बढुवामा भने सकस हुने देखिएको छ करिब 80,000 जनशक्ति रहेको नेपाल प्रहरीमा 50,000 बढीलाई प्रदेशमा समायोजन गरिने भएपछि सङ्घमा डीआईजीको दरबन्दी धेरै नचाहिने भन्दै कटौती गरिएको दावी सरकारको छ कोरोना संक्रमण रोकथामका लागि प्रदेश दुई सरकारले जिल्लामा पठाएको रकम सुरक्षा निकायमा अत्याधिक खर्च भएको पाइएको छ स्वास्थ्य कार्यालय र अस्पताललाई कम प्राथमिकतामा राखी सुरक्षा निकायलाई दोहोरो रकम दिन थालिएपछि राजनीतिक दलले त्यसको विरोध गरेका छन् जिल्लास्थित क्वारेन्टाइन कक्षहरूमा ज्वारो मापन गर्ने थर्मल गन समेत नरहेको अवस्थामा विपद व्यवस्थापन कोषको रकम सुरक्षा निकायलाई खर्च गर्न दिनु गैर जिम्मेवारपूर्ण कार्य भएको विपद व्यवस्थापन समितिका सदस्यहरूले गुनासो गरेका छन् कोरोनाको संक्रमणको त्रास बढेपछि गत चैत 19 गते प्रदेश दुई सरकारले प्रदेश 8 जिल्लामा रहेको विपद व्यवस्थापन समितिको कोषमा 50,000,000 रुपियाँ कोरोना संक्रमण रोकथामको प्रयोजनका लागि पठाएको थियो प्रदेश दुईको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रत्येक जिल्ला विपद व्यवस्थापन समितिलाई 50,000,000 रुपियाँ नेपाल प्रहरीलाई 8 जिल्लाका लागि भन्दै प्रदेश प्रहरी कार्यालयलाई 20,00,000 सशस्त्र प्रहरी प्रदेश कार्यालयलाई 8 जिल्लाका लागि 20,00,000 रुपियाँ र राष्ट्रिय अनुसन्धान कार्यालय प्रदेश कार्यालयलाई 8 जिल्लाका लागि 5,00,000 रुपियाँ दिइएको थियो प्रदेश सरकारले प्रहरी सेना सहितका सुरक्षाकर्मीका लागि छुट्टै रकम पठाइए पनि जिल्ला विपद व्यवस्थापन समितिको कोषमा आएको रकमबाट पनि सेना प्रहरीलाई छुट्टै रकम छुट्याइएको छ समाजवादी पार्टीका सङ्घीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कोरोना महामारी विरुद्ध सरकारले प्रभावकारी योजना बनाउन नसकेको आरोप लगाउनु भएको छ दिनबन्दी गरेर मात्रै नहुने नपुग्ने भन्दै भट्टराईले पर्याप्त मात्रामा परीक्षण गर्न प्रभावितलाई उच्च प्राथमिकतामा राख्न तथा औषधिजन्य सामग्री खरिद गर्ने प्रक्रियामा सरकारले ठोस योजना बनाउन नसकेको बताउनुभयो रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै डाक्टर भट्टराईले परीक्षण कम हुँदा आउने सम्भावित जोखिमप्रति सचेत हुन सरकारलाई आग्रह गर्नुभयो कोरिया लगायतका देशहरूले चाहिँ दिनौ चाहिँ 20,000 25,000 50,000 दरले टेस्ट गरे अब हाम्रो चाहिँ एक दिनमा 100 पनि भएको छ जम्मा 2300 जति मात्रै हेर्नु भएको छ त्यो भनेको विश्वमा सबभन्दा कम परीक्षण गरिने देश मध्येमा अहिले हामी परिरहेको छ त्यसले गर्दा हाम्रो वास्तविक रोग कति छ भन्ने कुरो हामीलाई थाहा छैन त्यसले यो चाहिँ एकदम गम्भीर विषय हो सीमामा भएको नाकाबन्दीलाई प्रभावकारी कार्यान्वयन गर्न र राहत वितरणलाई प्रभावकारी बनाउन तथा विदेशमा रहेका आफ्ना नागरिकको बारेमा समेत गम्भीर भएर सोच्न उहाँले सरकारलाई आग्रह गर्नुभयो कोरोना महामारी विरुद्ध अग्रपन्थीमा रहेर खटिएका चिकित्सक स्वास्थ्य कर्मीलाई चाहिने अत्यावश्यकीय सामग्री समयमै उपलब्ध नहुने तथा खरिद प्रक्रियामा समेत आशंका उब्जिँदा सरकारको नियतमा प्रश्न उठ्नु स्वाभाविक भएको भट्टराईको तर्क थियो
सरकारमा बस्ने मान्छेहरू हिजो त्यत्रो क्रान्तिकारी आन्दोलन त्याग बलिदान गरेर आएका मानिसहरू सत्तामा भएको बेलामा राज्यको ढुकुटीको संरक्षण गर्नु पर्ने ठाउँमा आफ्नै आसेपासे मान्छेहरूलाई चाहिँ ताला चाबी दिए जस्तो गर्ने र केही कमिसन खोरहरूलाई नै सबै थोक ठेकापट्टा पनि तिनलाई नै दिने जस्तो काम भइरहेको छ यो चाहिँ अत्यन्त चिन्ताको विषय छ। जस्तै अहिले नै स्वास्थ्य सामग्री विदेशबाट मगाउने क्रममा जुन ठेक्कापट्टा भनेर दियो एउटा समूहको नाम अहिले मैले नलिउँ त्यसले त त्यसबारे उसको अनुभवै होइन रहेछ त्यसले जसको अनुभवै छैन त्यसले ठेक्कापट्टा दिनु त बेठिक थियो। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारसँग आर्थिक अभाव नभएको डाक्टर भट्टराईले जिकिर गर्नुभयो। अघिल्लो वर्ष खर्च हुन नसकेको रकम तथा सामाजिक विकासका अन्य कार्यक्रममा खर्च हुन नसकेको अवस्थामा स्रोतकै अभावमा परिणाम आउन नसक्नु भन्नु गलत भएको उहाँको भनाइ छ। संसद विकास कोषको रकम खर्च गरेरै भए पनि सबैभन्दा बढी प्रभावितलाई राहत दिनुपर्ने डाक्टर भट्टराईको भनाइ थियो। रकमको त कुनै कमी नै छैन अहिले आफ्नो जुन बजेट छ एउटा सांसद विकास कोषलाई पनि खर्च गर्दा हुन्छ आखिर त्यसबाट आउँछ जुन 10-12 अर्ब रुपियाँ मात्रै हो त्यसलाई नै खर्च गर्दा हुन्छ। अहिलेको तत्कालको राहत र अर्थतन्त्रमा जुन मन्दी आउँछ त्यसलाई चाहिँ फेरि तीव्रता गति दिनकोदेखि 1 खर्बदेखि 2 खर्ब रुपियाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ अर्थविदहरूले चाहिँ हिसाब किताब गरिरहेका छन्। COVID-19 को अर्थतन्त्रमा परेको जोखिम बारे पनि समयमै सचेत हुन उहाँले आग्रह गर्नुभयो। खास गरी वैदेशिक रोजगारीमा रहेका श्रमिकको बारेमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको भट्टराईको भनाइ थियो। बहराइनमा कोरोना भाइरसबाट थप 10 नेपाली संक्रमित भएका छन्। यो सँगै बहराइनमा मात्रै भाइरसबाट संक्रमित नेपालीको संख्या 22 पुगेको छ। क्वारेन्टाइनमा राखिएका नेपालीको स्वास्थ्य परीक्षण गर्दा कोरोना संक्रमण भएको देखिएको म्यानमार स्थित नेपाली दूतावासले जनाएको छ। केही समय अगाडि सालमाबाद स्थित क्याम्पमा एकजना विदेशी कामदारमा संक्रमण देखिएपछि त्यहाँ कार्य 400 जनालाई क्वारेन्टाइनमा राखिएकोमा हाल 10 नेपालीमा संक्रमणको पुष्टि भएको राजदूत पदम सुन्दासले बताउनुभयो। उनीहरूको स्वास्थ्य अवस्था स्थिर रहेको सुन्दासको भनाइ छ। यसअघि त्यस क्याम्पमा भएका 9 नेपालीलाई कोरोनाको संक्रमण देखिएको थियो। 3 जना भने अन्य क्याम्पमा बस्ने नेपाली छन्। 7 अप्रेलदेखि डिसेम्बर 31 अवैधानिक कामदारलाई स्वदेश फिर्नका लागि आम माफी दिइएको दूतावासले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। रुकुम पूर्वमा कोरोना भाइरसको संक्रमणको आशंकामा क्वारेन्टाइनमा राखिएका 36 जनालाई घर पठाइएको छ। उनीहरू घर गएपछि क्वारेन्टाइन खाली भएको छ। भारत तथा तेस्रो मुलुकबाट आएर क्वारेन्टाइनमा बसेकालाई पटक पटक गरी घर पठाइएको हो। यसअघि 5 जनालाई घर पठाइएकोमा हिजो 31 जनालाई एकैसाथ घर पठाइएको थियो। क्वारेन्टाइनमा रहेका सबैको स्वास्थ्य अवस्था सामान्य भएपछि सबैलाई घर पठाइएको जिल्ला अस्पतालका चिकित्सक पूर्णबहादुर पुनले बताउनुभयो। जिल्लाको सिस्ने गाउँपालिकामा 40, पुथा उत्तर गङ्गा गाउँपालिकामा 20, भूमे गाउँपालिकामा 8 र जिल्ला प्रहरी कार्यालयमा 6 बेडको क्वारेन्टाइन बनाइएको छ। हालसम्म सिस्ने गाउँपालिकाको क्वारेन्टाइनमा मात्रै मान्छेहरू बसेका थिए। बागमती प्रदेशका 13 जिल्लामा कोरोना भाइरसका रोकथाम नियन्त्रण र उपचारका लागि 3 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ। 950 शैयाको आइसोलेसन वार्ड निर्माण भएको छ। सबैभन्दा बढी चितवनमा 279 वार्डको आइसोलेसन निर्माण गरिएको छ। 300 शैयाको क्वारेन्टाइन समेत निर्माण भएको छ। चितवनस्थित कोरोना अस्पतालमा 11 आइसोलेसन वार्डमा छन्। काठमाडौँमा 185 आइसोलेसन वार्ड तयार छ भने ललितपुरमा 120 तयार अवस्थामा राखिएको छ। भक्तपुरमा 91 आइसोलेसन वार्ड बनाइएको छ। यो सँगै दोलखामा 55 शैयाको आइसोलेसन वार्ड निर्माण गरिएको छ भने 97 क्वारेन्टाइन निर्माण गरिएको छ। दोलखाका चिकित्सकलाई 48 स्थान स्वास्थ्यकर्मीले सुरक्षाका लागि लगाउने सामग्री पिपिई पनि वितरण गरिएको छ। सिन्धुलीका 9 स्थानीय तहमा 187 क्वारेन्टाइन निर्माण गरिएको छ। 30 आइसोलेसन वार्ड निर्माण गरिएको छ। 13 थुमको आठराई गाउँपालिका 7 थोक लुङ स्थित लोकतान्त्रिक सामुदायिक वनमा गैरातीदेखि लागेको आगो अझै नियन्त्रणमा आएको छैन। आगलागी नियन्त्रणमा लिन नेपाल तथा सशस्त्र प्रहरी सहित स्थानीय प्रयासरत छन्। आगलागी नियन्त्रणमा लिन प्रहरीले विभिन्न स्थानमा अग्निरेखा बनाएको छ तर पनि आगो नियन्त्रणमा आएको छैन। हावाहुरी तथा जङ्गल सुक्खा भएको कारण आगो नियन्त्रणमा लिन समस्या भएको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी चन्द्र कार्कीले जनाएका छन्। सोही जङ्गलमा लागेको आगो ढोडेनी बस्तीमा पसेपछि 5 घर जलेर नष्ट भएका छन्।
लकडाउनको मौका छोपी दाङको दङ्गी शरण गाउँपालिका स्थित सिमठाना सामुदायिक वन क्षेत्रमा फडानी भएको छ। विभिन्न प्रजातिका 55 रुख काटिएको र 1000 क्युफिट सिसौका काठसहित दुईजनालाई पक्राउ गरिएको डिभिजन वन कार्यालय घोराईले जनाएको छ। सहायक वन अधिकृत खिमबहादुर केसीको नेतृत्वमा गएको गस्ती टोलीले सिमठाना सामुदायिक वन क्षेत्रमा अवैध रूपमा रुखहरू काटिएको भेटिएपछि काठसहित शङ्कास्पद दुईजनालाई पक्राउ गरेको हो। अब मुलुक बाहिरका प्रसङ्ग। विश्व महामारीको रूप लिएको कोभिड-19 कारण 15 लाख बढी संक्रमित भइसकेका छन्। 88,000 बढीको मृत्यु भइसकेको छ। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी अमेरिकामा 431,838 जना संक्रमित भएका छन्। अमेरिकामा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 14,000 बढी पुगेको छ। स्पेनमा 148,220 जना संक्रमित छन् भने 14,792 मृत्यु भएको छ। यस्तै इटलीमा 139,422 जना संक्रमित भएका छन् भने 17,667 जनाको मृत्यु भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन का निर्देशकले सबै मुलुकलाई एकताबद्ध भएर कोभिड-19 विरुद्ध लाग्न आग्रह गरेका छन्। कोरोना भाइरसको संक्रमणमाथि राजनीतिकरण नगरी एक भएर लाग्न महानिर्देशकले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटर मार्फत विश्व स्वास्थ्य संगठन चीन केन्द्रित भएको आरोप लगाएपछि स्वास्थ्य प्रमुखको यस्तो भनाइ आएको हो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग आबद्ध खेलाडीले कोभिड-19 विरुद्ध लड्न संयुक्त कोष खडा गर्ने निर्णय गरेका छन्। बेलायतको राष्ट्रिय स्वास्थ्य केन्द्रसँग मिलेर खेलाडीले साझा अभियान चलाएका हुन्। खेलाडीसँगै नाम दिइएको संयुक्त कोष सञ्चालन अभियान अन्तर्गत जम्मा हुने रकम पहिलो चरणमा कोभिड-19 विरुद्ध लड्न अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी र स्वयंसेवकलाई वितरण गरिने बीबीसीले जनाएको छ। खेलाडीको सो निर्णयलाई स्वागत गर्दै बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यानककले ठूलो हृदयबाट निर्णय आएको बताएका छन्। यसअघि उनले कोभिड-19 महामारीका क्रममा खेलाडीहरूले पनि आफ्नो तलब कटौती गर्नुपर्ने बताएका थिए। इङ्ल्यान्डका पूर्व कप्तान ग्यारी लिङ्कनले पनि आफ्नो खेलाडीहरूप्रति गर्वको महसुस भएको प्रतिक्रिया दिएका छन्। कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल विदा माग्छौँ। नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।